नमस्कार, यो हो चित्रपट। म हुँ जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका साथमा यहाँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भइगरेका विभिन्न गतिविधिहरू समाचारको रूपमा। News Stories. यो शुक्रबारबाट हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र चौका दाऊ र भिलेनले यो साताबाट प्रदर्शनी थालेका हुन्। चौका दाऊलाई पुनेन्द्र झाले निर्देशन गर्नुभएको हो। सङ्गीतकार तथा गायक सम्भुजित बास्कोटाको कथा रहेको कमेडी ड्रामामा आधारित यस चलचित्रमा वर्षा राउत, रविन्द्र झा, विल्सन विक्रम राई, सन्तोष पन्त, तैयब शाह, अजस्ट ढुङ्गाना, रोशनी सापकोटा, सुनिता श्रेष्ठ ठाकुर, निर्मल शर्मा, सागर सिग्देल लगायत कलाकारहरूको अभिनय रहेको छ। सौर्यजित बास्कोटा र मनोज राज भण्डारीको निर्माण रहेको चलचित्रमा अभिमन्यु निरविको स्क्रिन प्ले, रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भिम्पेती गाजको कोरियोग्राफी, मनोज राज भण्डारीको ब्याकग्राउन्ड स्कोर, श्रीकृष्ण श्रेष्ठको VFX रहेको छ। दीर्घ गुरुङले खिच्नु भएको चलचित्र चौका दाऊलाई मित्र डी गुरुङले सम्पादन गर्नुभएको हो। चलचित्र भिलेनलाई देवेन्द्र राज पाण्डेले निर्देशन गर्नुभएको हो। यस चलचित्रमा निखिल उप्रेती, शिल्पा पोखरेल, निशा अधिकारी र कपिल खत्रीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। मौनता श्रेष्ठले लेख्नु भएको चलचित्र भिलेनलाई बलबहादुर श्रेष्ठले निर्माण गर्नुभएको हो। चलचित्रमा दीपक श्रेष्ठ, सुरज खड्का र मधुकेशी कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। चलचित्र भिलेनमा शुक्रराज शाहको द्वन्द्व, बसन्त सापकोटा, लालकुमार बराल र बाबुल गिरीको सङ्गीत, मदन कश्यप घिमिरे र सौरभ लामाको छायाङ्कनको साथमा मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित चलचित्र समर लभको ट्रेलर सार्वजनिक भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर देखाइएको हो। सार्वजनिक ट्रेलरमा अतीत र सायाको मिलन बिछोड चित्रित गरिएको छ। आशिष पिया अतीतको भूमिकामा हुनुहुन्छ भने रेवती छेत्रीलाई सायाको भूमिकामा देख्न सकिन्छ। अभिनेत्री नम्रता सापकोटाले सुस्मिताको भूमिका निर्वाह गर्नुभएको छ। समर लभमा सरोज खनाल, सुरसिंह ठकुरी, कविता रेग्मी, सुशीर भण्डारीको पनि अभिनय रहेको छ। चलचित्रको पटकथा सामिप्य राज तिमल सिन्हाले लेख्नु भएको हो। विनोद अधिकारी कार्यकारी निर्माता रहनु भएको चलचित्रमा खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारी निर्माताका रूपमा हुनुहुन्छ। सहनिर्मातामा सोपन सरकार र मनोज विकको नाम रहेको छ। सञ्जय लामा र मानकृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रलाई अर्जुन जीसीले सम्पादन गर्नुभएको हो। मुस्कान ढकाल निर्देशित चलचित्र समरलभ माघ 25 प्रदर्शनमा आउँदैछ। चलचित्र हृदयभरिको घोषणा गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको औपचारिक घोषणा सहित चलचित्रको फर्स्ट लुक पनि सार्वजनिक गरिएको हो। हृदयभरिमा पल शाह र नवनायिका श्रद्धा छेत्रीको मुख्य भूमिका रहनेछ। सुरज सुब्बा नाल्बोको लेखन तथा निर्देशन रहने चलचित्रमा पल र श्रद्धासँगै रेखा लिम्बू, निर शाह, सुनिल थापा, कासबाबु, अनुराग कुवर, निर्मल शर्मा, सलोन बस्नेत, रेखा लिम्बू, कविता रेग्मी, बिके श्रेष्ठ, दीपक गजमेर, प्रेम श्रेष्ठ, अनुपम श्रेष्ठ, डाक्टर आयुष्मान घिमिरे, सुमन श्री लगायत कलाकारहरूको अभिनय रहनेछ। निकेश लिम्बू, चन्दन शाह र दिपेन्द्र राईले निर्माण गर्नुहुने चलचित्रमा अर्जुन पोखरेल, हरि लम्साल र दीपक शर्माको सङ्गीत, कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, मानकृष्ण महर्जनको छायाङ्कन र विपिन मल्लको सम्पादन रहनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू, चर्चा परिचर्चा तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चलचित्रमा गीत सङ्गीतको प्रभावको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको भोइस अफ द विक र ब्याक स्टोरीमा हामीले चलचित्रमा सङ्गीतको विषयलाई उठाएका छौँ। सबैभन्दा पहिला भोइस अफ द विकमा केही सङ्गीतकर्मीलाई हामीले सोधेका छौँ कि नेपाली चलचित्रमा सङ्गीतको प्रभाव कस्तो छ र किन। भोइस अफ द विक, गीत सङ्गीतको महत्त्व कति छ भनेर मापन यति भन्ने त नहोला, तर के हो भने पूर्वीय कला क्षेत्रलाई विशेष गरेर पूर्वीय कला क्षेत्रमा चाहिँ गीत सङ्गीतको महत्त्व एकदम ठुलो हुन्छ। किनकि पहिला कुरो त्यसले लामो समय अवधिको कुराहरूलाई पनि 5 मिनटभित्र बोल्ने गर्छ, अथवा दृश्यद्वारा अथवा अभिनयद्वारा देखाउन नसकेका कति कुराहरू पनि त्यसले व्यक्त गर्ने गर्छ। त्यो हिसाबले पनि चलचित्रको भित्र कथावस्तुलाई अझै अगाडि प्रस्ट्याउनको लागि पनि गीत सङ्गीतको महत्त्व छ। र
र दर्शक श्रोतालाई तान्ने हैसियतमा कति छ हदसम्म गीत सङ्गीतले काम गर्छ भने मलाई लाग्छ, मेरो विचार हो यो र म रङ हुन पनि सक्छु। तपाईँको गीत सङ्गीत बजारमा आउँदा नै अथवा सुरुमा छोड्दा नै दर्शकहरूलाई यो चलचित्र कस्तो बनेको होला भनेर कौतूहलता दिन काम चाहिँ दिने काम चाहिँ गीत सङ्गीतले गर्छ। यदि त्यो गीत सङ्गीत राम्रो छ, उत्कृष्ट बनेको छ, दर्शकहरूको रोजाइमा छ भने एकचोटि आफ्नो मोबाइलमा अथवा डेस्कटपमा हेरेको यो भिडियो चलचित्रभित्रै गएर अथवा ठुलो पर्दामा पनि त हेरौँ भन्ने चाहना आम श्रोता दर्शकहरूको रहन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि के छ भने साना ब्यानरले बनाएका फिल्म पनि गीत सङ्गीत हिट छन् भने इनिसियल फेजमा त्यसले राम्रो व्यापार गरेको देखिन्छ। अब फिल्म नै सफल हुनलाई अथवा 51 दिन मनाउन, 100 दिन मनाउनको लागि चाहिँ गीत सङ्गीतले मात्र त्यति ठुलो भूमिका निर्वाह गर्दैन। 2 दिन 3 दिन गीत सङ्गीतले दर्शक हलमा ल्याउने काम गर्न सक्छ, गर्छ, तर 2 दिन 3 दिन पछि हलमा दर्शकहरूले यो चलचित्र राम्रो छ है भन्नको लागि चाहिँ अथवा यो चलचित्र हेर्नुपर्छ है भन्नको लागि चाहिँ चलचित्रभित्रका सबै चिजहरू नै राम्रो हुनुपर्छ। गीत सङ्गीत मात्र राम्रो भएर हुँदैन। कहिले के हुन्छ भने गीत सङ्गीत राम्रो छ, दर्शकले भन्न सक्छ गीत चाहिँ साह्रै राम्रो छ तर चलचित्र कमजोर रहेछ है भनेर माउथ पब्लिसिटी हुनसक्छ। त्यस्तो हुँदाखेरि के भयो, फिल्म नचल्न सक्छ। गीत सङ्गीत नै राम्रो, चलचित्र पनि राम्रो छ है, त्यही भएर यो चलचित्र हेर्नुपर्छ भन्यो भने त्यो चलचित्र अझै माथि आउनसक्छ। त्यो हिसाबले सुरुवातको फेजमा चाहिँ गीत सङ्गीतको महत्त्वपूर्ण हात छ, तर चलचित्र अत्याधिक सफल हुनको लागि चाहिँ चलचित्रभित्र रहेका सम्पूर्ण पाटाहरू अथवा सम्पूर्ण पिल्लरहरू नै उत्तिकै सशक्त हुनुपर्छ। नेपाली चलचित्रको हकमा चाहिँ गीत सङ्गीत भनेको चाहिँ एउटा अहम पार्ट हो। जस्तै बाहिरको चलचित्रहरूमा कतिपय चलचित्रमा सङ्गीत नै नराखेर अब एक किसिमले ब्याकग्राउन्ड म्युजिकको हिसाबले मात्रै राख्छन् तर गीत सङ्गीत नराखेको पाइन्छ। तर नेपाली चलचित्रको हकमा त्यो हलसम्म श्रोता दर्शकहरूलाई चाहिँ तान्नको लागि पहिलो एउटा प्रचार प्रसारको सामग्री गीत बन्छ र त्यो गीतले नै धेरै श्रोताहरूलाई हलसम्म श्रोता भनौँ अथवा दर्शक भनौँ हलसम्म चाहिँ तान्न ठुलो भूमिका खेल्छ। र गीत सङ्गीत आफैमा एउटा राम्रो फिल्म रिलिज हुनुभन्दा पहिला दर्शक श्रोताहरूलाई चाहिँ मनमा छुनिरहेको त्यस्तो भइदिएको खण्डमा चाहिँ केही इनिसियल बिजनेसहरू चाहिँ चलचित्र जस्तो भए पनि गर्छ जस्तो चाहिँ मलाई लाग्छ। नेपालमा हेर्ने हो भने चाहिँ गीत सङ्गीतको महत्त्व अत्यन्त हुन्छ, किनभने कलासँग सम्बन्धित चिजहरू यो साहित्य कलासँगै सम्बन्धित चिज, जस्तो एउटा स्क्रिप्ट पनि साहित्य सम्बन्धै पर्छ, साहित्य सम्बन्धी नै पढिसके चाहिँ नोभेल नै हेर्ने उपन्यास नै हेर्ने। त्यो हिसाबले हेर्ने हो भने त्यहाँभित्रको एउटा कलाको एउटा उपन्यास एउटा साहित्यको कला र अनि सङ्गीतको कलालाई एउटा इम्प्लिमेन्ट गरे मात्रै हो त्यसमा। त्यो गर्दाखेरि कस्तो हुन्छ भने एउटा मान्छे हलमा गइसकेपछि उसले पुनः मनोरञ्जन पुगिरहन्छ, त्यसमा उसले कथादेखि लिएर गीत सङ्गीतदेखि लिएर त्यसपछि त्यसमा भएका हरेक चिजहरू लवज अब हरेक चिज छन् नि त्यसमा, ती चिजहरूलाई एउटा आत्मसात गर्नको लागि गीत सङ्गीत चाहिँ एकदमै, किनभने बिचमा रिफ्रेस पनि भयो एउटा गीत सङ्गीत भनेको कुन हो, वारी बारी बगरदेखि वारी बगरमा आउने कसरी भन्नुपर्छ, त्यसको एउटा अप्सन भनेको कुन हुन्छ होइन, साधारण एउटा जनमासले हेर्ने अप्सन हुन्छ, त्यो एउटा पुल बाँध्ने काम चाहिँ गीत सङ्गीतले गरेको हुन्छ, पारी बगरलाई पारी बगरसँग एउटा समायोजन गर्छ, त्यसको लागि चाहिँ गीत सङ्गीत गर्छ। दर्शकबिन, तपाईँले 3 जना नेपाली चलचित्रका सङ्गीतकारहरूसँगको कुराकानी सुनिसक्नु भएको छ। अबको क्रममा रहेको छ ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा नेपालमा चलचित्र क्षेत्रमा गीतको माध्यमबाट निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएका डाक्टर कृष्णहरि बरालसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले डाक्टर बरालसँग नेपाली चलचित्रमा गीत सङ्गीतको प्रभावको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामीले उहाँलाई नेपाली चलचित्र क्षेत्रमा गीतको कति महत्त्वपूर्ण स्थान छ र यसका अप्ठ्यारा र चुनौती के कस्ता छन् यो विषयमा केही प्रश्न तिर्स्याएका छौँ। ब्याक स्टोरी। यो नेपालको गीत सङ्गीतको बजारमा सबैभन्दा धेरै जानकार यहाँ हुनुहुन्छ जस्तो लागेर आज यहाँलाई मैले निम्त्याएको छु, यसकारण कि तपाईँले गीत गजलमै पिएचडी गर्नुभएको छ, त्यो एउटा नेपाली यो कला क्षेत्रको लागि निकै नै ठुलो योगदान हो, सायद तपाईँ एकमात्र व्यक्ति हुनुहुन्छ यसकारण पनि मैले भने। आज हामीले कुराकानी गर्दैछौँ चलचित्रमा गीत सङ्गीतको भूमिका, त्यसको अवस्था लगायतका कुराकानीको विषयमा। सबैभन्दा पहिला गीत सङ्गीतको भूमिकाबाटै कुरा गरौँ, यहाँको व्यक्तिगत विचारमा चलचित्रमा गीत सङ्गीतको भूमिका कस्तो हुन्छ? अब व्यक्तिगत विचार भन्दा पनि होइन, सैद्धान्तिक हिसाबमै भन्ने हो भने पनि, ऐतिहासिक हिसाबमै भन्ने हो भने पनि, अब पहिले त नाटक थियो, चलचित्र थिएन, त्यहाँ पनि गीत राख्ने प्रचलन प्रशस्त थियो होइन, नाटकमै पनि गीत राखिन्थ्यो। त्यसपछि चलचित्रको विकास हुँदै गएपछि त्यहाँ पनि गीतहरू राख्ने प्रचलन चाहिँ धेरै ठाउँमा यथावतै रह्यो,
र अहिलेकै सन्दर्भमा हेर्दाखेरि पनि हैन कतिपय पश्चिमी चलचित्रहरुमा गीतहरु त्यति नभए पनि हाम्रो एसिया भन्नु साउथ एसियन उसमा चाहिँ गीत संगीत एक किसिमले अनिवार्य जस्तो नै देखिन्छ त खास के हो भने चलचित्रमा गीत किन राखिन्छ भन्ने प्रश्न आयो हैन एउटा त हाम्रो संस्कृतिलाई प्रत्यावर्तन गर्न पर्यो भने रिफ्लेक्ट गर्नको लागि गीत संगीत राखिन्छ किनभने हाम्रो जन्मदेखि मृत्यु पर्यंत संगीतको भूमिका छ जिन्दगीमा भने अब चलचित्र पनि जीवनलाई नै प्रतिबिम्बित गर्ने चीज भएको हुनाले यसमा पनि गीत नहुने भन्ने कुरा राखेन अर्को कुरा के हुन्छ भने जब मानिस एकदमै एकाकार हुन्छ कुनै चीजमा कुनै फिलिङमा डुब्छ त्यसका अभिव्यक्तिहरू स्वतः गीतमय र सांगीतिक हुन्छन् हैन त्यस्तै प्रेमको सन्दर्भमा पनि एकदम लीन भयो भने त्यसबाट आउने आवाजहरू नि त्यो पहर बसेर गरे जस्तो नभएर हैन एकदम भावनात्मक भएर अगाडि बढ्छ र गीतले त्यसलाई प्रस्तुत गर्ने चाहिँ भूमिका खेल्छ अर्को चाहिँ चलचित्र त अब त्यहाँ एउटा कथा हुन्छ हैन एउटा प्लटमा मिलाउनको लागि जुन कथानक हुन्छ त्यो गीतले के गर्छ भन्दाखि कहिलेकाहीँ दुई किसिमको कथानकलाई जोड्न एउटा काम गर्छ हामी के भन्छौँ भने टेक्निकल्ली यसमा चाहिँ गतिको कुरो हुन्छ कि चलचित्रमा पनि एउटा गतिलाई मन्द गर्ने या गतिलाई तीव्र गर्ने गतिलाई तीव्र गर्नुपर्ने ठाउँ जब आउँछ नि कथानक पनि चाहियो तर एकदमै सर्टमा बताएर हिँड्नु छ भने गीतले भूमिका खेल्छ ठक्क ब्याकग्राउन्डमा एउटा गीत बज्छ स्टोरी अगाडि बढ्छ एउटा त्यो किसिमको अवस्था पनि त्यसमा चाहिँ रहन्छ अब त्योदेखि बाहेक अब कुन ठाउँको एउटा चाहिँ लोकल कलर भन्छौँ हामी आञ्चलिकतालाई देखाउनको लागि पनि गीत सङ्गीतले भूमिका खेल्छ र त्यहाँका बिम्बहरूलाई चाहिँ गीतले त्यही किसिमले चाहिँ टिपेर ल्याउँछ नेपालमा बनिरहेका चलचित्रहरू छन् नि विशेष गरी लभ स्टोरीमा धेरै चलचित्र बनिरहेका छन् होइन अनि यथार्थ जीवनमा आधारित चलचित्र बनाएका छन् ती दुवैमा गीत सङ्गीत चाहिँ मान्छेको एउटा जीवनशैली जस्तै नै गरी राखिएको छ अब ती फिल्ममा गीत सङ्गीत बिना कल्पना गर्दाखेरि कस्तो लाग्छ होला एकदमै मलाई कस्तो लाग्छ भने गीत भएन भने फिल्म चल्दै चल्दैन भन्नु त हामीले पाश्चात्य जगत्लाई हेऱ्यौँ भने पनि भन्न मिल्दैन होइन चल्छ तर अब यहाँ त के छ भने गीतको अलिकति शक्ति कथानकको अलिकति शक्ति कलाकारको अभिनयको अलिकति शक्ति सबै मिसाएर 100% गरेर जानेछ त्यसमा पनि कतिपय चलचित्र छ मैले धेरै बाहिर निस्केपछि दर्शकहरूले भनेर सुनेको छु अरू त्यस्तै हो गीत सङ्गीत राम्रो छ गीत सङ्गीतको मात्रै कारणले चलेका चलचित्रहरू पनि छन् यसको अर्थ हो हामीले त्यसबाट फुत्तै उम्किएर चलचित्रको व्यवसायतिर पनि अगाडि बढ्न सक्दैनौँ र त्यो मिठास जुन हुन्छ नि त्यो पक्रिने शक्ति त्यसलाई पनि ग्रहण गर्नु चाहिँ अहिलेको स्थितिमा गाह्रो छ जस्तो यति महत्त्वपूर्ण विषय र यति गम्भीर विषय हो सङ्गीत गीत सङ्गीत होइन हुन त नेपालमा एउटा खालको क्रान्ति नै भएको छ चलचित्रको गीतहरू सुन्नै पर्ने पार्टीमा नाच्नै पर्ने अथवा पीडामा खुसीमा सुन्नै पर्ने हेर्नै पर्ने त्यो खालको एउटा वातावरण सिर्जना पनि यहाँहरूको योगदानले भएको छ होइन यस्तो सन्दर्भमा यस्तो भइरहेको समयमा तर पनि मेकरहरूले गीत सङ्गीतप्रति त्यति धेरै होइन त्यो चासो लिने अथवा उनीहरू यो सन्दर्भमा उदासीन रहेको हामीले पाउँछौँ कि होइन गीत त हो नि अडियो भइहाल्छ अथवा चाहिँ गाएपछि चलिहाल्छ अथवा यस्तो टाइपको धेरै कुराहरू हुन्छन् होइन यहाँले कसरी बुझ्नु भएको छ अहिलेको चाहिँ स्थिति मैले कस्तो देख्दैछु भने धेरैले गीत राम्रो राख्नुपर्छ भन्ने पनि बुझ्नु भएको छ तर कुरो के जब त्यो पैसाको कुरा आउँछ नि त्यहाँनिर चाहिँ अब त्यसै पाइन्छ भने किन पैसा तिर्नु एउटा यो मैले देख्न लागे देखेको कुरो है एउटा चाहिँ चलचित्रभित्र नै कोही मान्छे अब गीतकार त धेरै छन् त नेपालमा होइन मेरो पनि हजुर रहर गर्नेहरू मेरो पनि गीत हुनुपर्छ भन्नेहरू कतिजना मौका आउनुहुन्छ अघि गीतहरू बनाएर अनि हामी पहिले लगेर सुनाउँछौँ अनि त्यो मन परायो भने राख्ने प्रचलन बढिया छ त्यो रेडिमेड जस्तो कि त्यो पनि सुनेको छु होइन तर पनि एउटा कुरा के सत्य हो भने चलचित्रमा अब अलि गम्भीर गीत चाहियो होइन अलि जटिल सिचुएसन छ भने चाहिँ अलि राम्रै लेख्ने मान्छे आफ्नो पुग्नुपर्छ भन्ने किसिमको भनौँ न रुचिको चाहिँ विकास भएको छ भनेपछि चलचित्रमा गीत लेख्नु भनेको आफ्नो फुर्सदको समयमा अथवा भावनामा भावनात्मक रूपमा कुनै बेला समयमा आएको गीतभन्दा पनि अवस्था हेरेर लेखिने गीत चाहिँ खास पर्फेक्ट हुन्छन् भन्ने कुरा तपाईँको त्यो गीतले त्यो चलचित्रलाई केही त्यसको कथानकलाई उत्कर्षमा पुर्याउन होइन या हामी के भन्छौँ भनेदेखि कहिलेकाहीँ त्यो ड्रामेटिक रिलिफ भन्ने हुन्छ क्या एकदम टेन्सनमा पुर्याएको बेलामा फेरि त्यो दर्शकलाई चाहिँ
गुल गराएर फेरि अगाडि ल्याउने कि ती सब टेक्निक बुझेर लेख्नुपर्ने हुनाले यो टेक्निकल लेखाइ हो होइन, त्यस कारण बहुतै सोच विचार गर्नुपर्छ। तपाईँले गीत लेखेर चलचित्रका निर्माताहरूबाट तपाईँ आर्थिक रूपमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सन्तुष्टि त केही पनि हुँदैन, हेर्नुहोस् अब सन्तुष्टि त जीवनमा होइन केमा पुर्यो होला र, तर पनि अहिले यतिमा आउँदाखेरि जे जस्तो आइरहेको छ नि असन्तुष्टि त्यसैबाट लिने हो। अब भनौँ न भारतीय चलचित्रका कुराहरूलाई हेर्ने हो भने या विश्व सन्दर्भमा हेर्ने हो भने अब एउटा गीतमा सुटिङ गर्न जति लाग्ने पैसा होल फिल्म बनाउनु पर्ने अवस्था नेपालमा अझै पनि छ भन्ने सुनिन्छ होइन, त्यस्तो अवस्थामा त्यो पनि बुझ्नु त जरुरी नै छ, ठिकै छ जे छ। तपाईँले 2033 सालदेखि तपाईँले गीत लेख्नु भएको छ, राष्ट्रिय गीत राष्ट्रिय म भक्त देशको जुन पाण्डव सुनवार लगायतले गाउनु भएको थियो होइन, त्यो दिनदेखि आज चलचित्रका गीतहरू जुन युवा युवती बिचको होइन टिनेजको बेलाको कहिले कहिले चाहिँ एउटा जीवन दर्शनका कुरा, कहिले चाहिँ जीवन मरणका बिचका कुराहरू होइन, कहिले चाहिँ होइन मानिसका त्यो हुन्छ नि अत्यन्तै आत्मभित्र रहेका कुरालाई तपाईँले बुझिदिएर लेख्नुहुन्छ। यो समयसम्म आइपुग्दाखेरि चलचित्रमा स्पेसल्ली चलचित्रमा गीत सङ्गीत चाहिँ कति फरक भयो, कति फरक फड्को मार्यो? प्रारम्भिक चरणमा जुन बेलामा चलचित्रहरू बने नि मलाई माइती घर भन्ने चलचित्रमा चाहिँ बेजोड लाग्यो गीत सङ्गीत है। त्यसपछि पनि चलचित्रहरू नेपालीमा वर्षमा एउटा बलले कहिले दुई चार वर्षमा बन्थे, त्यतिखेरको चलचित्रको सिचुएसनको आधारमा हेर्ने हो भने चाहिँ मलाई ती आधुनिक गीत जस्तो बढी चलचित्र जस्तो अलिक कम त्यस्तो फिल हुन्थ्यो। त्यो प्लेब्याक भन्दा पनि मोडर्न सङ जस्तै कि त्यो रेडियो नेपालले आधुनिक गीतहरू भनेर बजाउँथ्यो, त्यस्तो किसिमको चाहिँ मलाई लाग्थ्यो। त्यसपछि 46 साल पछाडि भनौँ न लगभग, त्यसपछि चलचित्रमा चाहिँ अलिकति म्युजिकल पावर होइन अलिकति प्लेब्याकको विशेषताहरू चाहिँ बढ्यो। त्यसमा मलाई के लाग्छ भने सम्भुजित बास्कोटाको पनि यसमा विशेष योगदान मैले देख्छु, किनभने उहाँले धेरै काम गर्नुभएको छ। अब त्योभन्दा पछाडि एकचोटि कस्तो लाग्छ भने मलाई जो पनि गीतकार कि अनि त्यो शब्दहरूको अर्थै नभए पनि हुन त त्यो गीतमा ननसेन्स युज हुन्छ भन्छौँ कि हामी थ्योरिटिकल्ली कुरा गर्दा कहिलेकाहीँ, त्यसले पनि मिठै बनाउँछ गीतलाई। अनि सिनेमाको सिचुएसनसँग केही पनि म्याच नगरे पनि त्यो गीत राख्ने एउटा परम्परा पनि ठुलो बढ्यो र त्यो चलचित्रभित्रकै कोही सदस्यहरू गीतकार हुने ज्यादा एउटा परम्पराको पनि विकास भएको चाहिँ देखिन्छ। तर यतातिर अब आएर अहिले हेर्दाखेरि चाहिँ र केही गीतहरूले विशेष भूमिका खेलेर चाहिँ चलचित्रलाई सपोर्ट गरेको जब आउन थाल्यो नि, अब चाहिँ अलिकति गीत सङ्गीत राम्रो बनाउनुपर्छ, राम्रो ठाउँमा सुट गर्नुपर्छ भन्ने जस्तो पनि चाहिँ अब आइराखेको छ। यो चाहिँ हाम्रो लागि खुसीकै कुरो हो। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्रहरू बन्छन्, उत्तिकै सङ्ख्यामा रिलिज पनि हुँदै आइरहेका छन्। हामीले यहाँलाई हरेक हप्ता विभिन्न चलचित्रहरूको बारेमा जानकारी तथा तिनीहरूका ट्रेलर तथा गीतबाट मनोरञ्जन पनि यहाँलाई दिलाउँदै आइरहेका छौँ। अबको क्रममा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा जानकारी तथा मनोरञ्जन यहाँहरूको लागि स्पेसल रिपोर्टमा। स्पेसल रिपोर्ट। चलचित्र रणवीरको ट्रेलर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर देखाइएको हो। माघ 18 बाट प्रदर्शनमा आउने चलचित्र रणवीरलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्नुभएको हो। यसै चलचित्र मार्फत उहाँले नेपाली चलचित्र क्षेत्रमा निर्देशकका रूपमा डेब्यू गर्नुभएको छ। रणवीरको कथा, पटकथा र संवाद पनि उहाँले नै लेख्नु भएको हो। यो चलचित्रमा दिपेन्द्र रेग्मी र गोमा विष्टको लगानी रहेको छ। कार्यक्रममा बोल्दै निर्माता दिपेन्द्रले रणवीरले सफलता पाउनेमा विश्वास व्यक्त गर्नुभयो। दिपेन्द्र भन्नुहुन्छ, रणवीर एक फुल प्याकेजको चलचित्र हो, दर्शकले यसबाट भरपूर मनोरञ्जन लिनुहुनेछ। चलचित्र रणवीरमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का, सुपुष्पा भट्ट, टिका पहाडी, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रणवीरमा चन्द्र पन्तको द्वन्द्व, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। चलचित्र रणवीर माघ 18 बाट प्रदर्शनमा आउँदैछ। एक्सन प्रधान चलचित्र रणवीरलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्नुभएको हो। चलचित्रमा कथा, पटकथा र संवाद पनि उहाँकै रहेको छ।
नायक सुशील सिटौनालाई यस चलचित्रमा शीर्ष भूमिकामा देख्न पाइनेछ। यस चलचित्रका लागि वजन बढाएको भन्दै उहाँको चर्चा निकै चुलिएको थियो। रणवीरका लागि आफूले निकै मेहनत गरेको बताउनुहुने सुशील चलचित्रलाई लिएर निकै आशावादी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, कति मेहनत गरियो भन्ने कुरा रणवीर प्रदर्शनपछि थाहा हुनेछ। हुन त चलचित्रको ट्रेलर र गीतबाट निकै राम्रो प्रतिक्रिया पाइरहेको निर्माण पक्ष बताउँछ। 2012 की मिस इन्टरनेसनल नेपाल शुभेच्छा खड्का र सुपुष्पा भट्टको भने यो डेब्यू चलचित्र हो। यी कलाकारसँगै चलचित्र रणवीरमा प्रशान्त ताम्राकार, टिका पहाडी, हरिहर शर्मा, भोलारा सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायतले पनि अभिनय गर्नुभएको छ। दिपेन्द्र रेग्मी र गोमा विष्टको लगानी रहेको चलचित्र रणवीरमा चन्द्र पन्तको द्वन्द, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। दिपेन्द्र लामा निर्देशित चलचित्र गोपी माघ 18 प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकै जाँदा यसको गतिविधि पनि राम्रै देखिएको छ। चलचित्रको सार्वजनिक सामग्रीबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेको निर्माण युनिट बताउँछ। आफ्नै देशमा कृषिमा केही गर्न चाहने युवाको कथा हो गोपी। चलचित्रको लिड रोलमा विपिन कार्की हुनुहुन्छ। घामपानी फेम निर्देशक दिपेन्द्र भन्नुहुन्छ, केही अलग कथा देखाउने सोच अनुरूप नै गोपी निर्माण गरिएको हो। अब मेरो पहिला मान्यता त के थियो भनेदेखि, अब फिल्म बनाउँदाखेरि फरक फरक विषयमा बनाऊ, त्यही भएर यसमा अलिकति फरक नै गरौँ, के गर्ने भन्दाखेरि अब यहाँबाट जस्तो चाहिँ धेरै युवाहरू विदेश पलायन हुने, अध्ययनको लागि भन्दाखेरि पनि विदेशमै गएर बस्ने, त्यहीँ जीविकोपार्जन गर्ने खालको त्यो प्रवृत्ति बढिरहेको हुनाले मैले चाहिँ यो विषयलाई सम्बोधन हुने गरी कुनै कथा फिल्ममा देखाउन सक्यो भने त्यो एउटा अर्थ पनि हुनसक्छ भन्ने लाग्यो। उसो त कृषिका कुरालाई दर्शकले स्क्रिनमा रुचाउने हो कि होइन भन्ने डर पनि निर्माण पक्षलाई उत्तिकै छ। तर पनि एउटा दर्शकले चलचित्रमा खोज्ने सम्पूर्ण कुरा गोपीमा समावेश गरिएको दिपेन्द्र बताउनुहुन्छ। आरोही केसीद्वारा निर्मित गोपीलाई सामिपे राज तिमल सिन्हाले लेख्नु भएको हो। श्रीधर पौडेल कार्यकारी निर्माता रहनु भएको चलचित्रमा विपिनका अलावा वर्षा राउत, सुरक्षा पन्त, अङ्कित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ। गोपीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ। दर्शकबिन, तपाईँले आजको कार्यक्रम हेरिसक्नु भएको छ। पक्कै पनि यो कार्यक्रमबाट तपाईँले केही जानकारी प्राप्त गर्नुभयो, केही मनोरञ्जन पनि प्राप्त गर्नुभयो भन्ने विश्वास हामीले लिएका छौँ। आजको लागि भने समयावधि समाप्त भइसकेको छ। अर्को हप्ता पुनः यही समयमा चित्रपट लिएर हामी सबै उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.